걸리셔 줘. 뭐, 꽃차입니다. 라고 님 말일까? 오케이, 마음속 기다려. 순하다? 말리코 바이바니 어디 오는 차죠? 요 키친 하루, 아니 요 룸 하루, 액땀에 소파 스크린 자인자. 얼굴이 꼬린소린 라야, 요 떠라스코 시사하루, 바지알코 시사하루, 소파이 부시래 액땀 소파 바리디 와이다. 알았습니다. More for the kitchen, man. Think by the girl, your passes is a border than Ramro Banade, only was so more for the rest of her body. That's not it. अनि भाउजू अनि आज पनि नगर्ने पनि हेर्न थाले क्या दाइलाई सोधेछ भनेर का हेर्न हुन्छ अनि यहाँ त पुरै माखुराको जाला जाला छन् पुरै भित्ता भित्तामा का छ नदेखेको कुरा नभन्नु न खै हामीले देखेको छैन किन छैन हेर्नु न किचन हेर्नु कुरा किचन कस्तो फोर छ उसको हाम्रो ज्यान जस्तो उसको ज्यान त्यस्तै हो अनि माथि गेरु पनि लास्टै फोर छ पुरै माखुरा जाला मेरो गर्दै हुनुहुन्छ भ्याइहाल्नुहुन्छ बाहिर प्यासेज बढाउन जानु भएको छ अहिले माथि जानुहुन्छ रुम सफा गर्दिनुहुन्छ तपाईं पनि आउन पाउनु भएको छैन खाली किचकिच सर सफाइ भन्नु भएको छ अनि बरु छोड्दिनुस् यो कुराहरू कस्तो भयो हजुरको यात्रा ठिकै भयो के हुन्छ त्यस्तै यात्रा बाबा हुन्छ म माथि रुममा जान्छु मलाई कल पठाइदिनु ल माथितिर हस् ल भाइ भाइ कस्तो किचकिच के तपाईको छ्या जहिले किचकिच गरे ह सुगर र सफा भने ह होइन तिमीले उसको बानी थाहै छ कस्तो भन्ने कमसेकम यहाँ आइसकेपछि यो नकल नम्बर चाहिँ कति होला हो नि एक कप कफी त तिमी पकाएर यिनै खुवाए हुन्थ्यो नि गर्छु हजुर गर्छु अब त्यही त मैले पनि त्यही भनेको राम्रो हो नि त एक गिलास कफी चाहिँ अब यात्रा गरेर आएको मान्छे अब दाई भाउजूकोमा आइसकेपछि आफ्नै हालले भाउजू फालले पकाएर खुवाइदिएको भए ऊ पनि खुसी हुन्थ्यो भाउजूको मात्रै हात छ र दाईले पनि पकाएर दियो भइहाल्यो नि होइन कि सानो ए बुझ्ने रहेछ तिमी हामी भर्खर बाहिरबाट आउँदैछु यो त तिमीले बुझ्नुपर्ने कुरा हो नि त जहाँबाट आए पनि बाहिरबाट आउने मान्छे पकाउनै हुँदैन भन्ने कहाँ लेखेको छ र म चाहिँ बाहिरबाट आउने बित्तिकै यहाँ नबसेर चाहिँ एकैचोटि किचनतिर गएर चाहिँ चिया पकाउनु थालेँ कि तिमी यहाँ बसिरहेको मैले काम पनि देख्दिनँ बसेको मान्छे उठेर चिया पकाउने त्यो आफै विचार गर न कमसेकम यति त बुझ्ने गर न तपाईँले भनेको काम त मलाई केही पनि गर्न मन छैन घरमा स्वास्नीलाई टाइम दिने होइन खालि अफिस भनेको छ आयो कफी भनेको छ चिया भनेको छ खाजा भनेको छ के म नोकर हो सबै यही गर्न न मलाई ल्याएको होइन तिमी टाइम दिएन भनेर जहिले पनि यसो कराउनुहुन्छ चिचाउनुहुन्छ टाइम भनेको कहिले काहीँ भइहाल्छ नि त अनि एक पत्र यसमा बुझ्ने गर न तिमीलाई दुःख पाउँछ है भनेर घरमा खाना पकाउने सरसफाइ गर्ने त नकल ल्याइदिएको छ नि त कमसेकम तिमीले एक गिलास कफी
पकाएर हामी दुवै दाजुभाइलाई दिएको भए त कस्तो मिठो हुन्थ्यो नि। ए रिसाउने बानी चाहिँ कम गर्नु ल, रिसाउँदा त राम्रो मान्छे कति राम्रो देख्ने रहेछ। रिसाउने बानी चाहिँ नगर्नु न है, मैले भाइलाई अनि एक गिलास चिया खुवाइदिएको भए कस्तो हुन्थ्यो। ओहो जस बाउजूले चिया चाहिँ जस भाइलाई र दाइलाई केही लगिदिन्छु म, भयो अब धेरै नबोल्नुहोस्। बाउजू मलाई चिया पर्दैन है, बाहिर निस्कनु लागेको काम छ क्या, म बाहिरतिर जानु लागेको। हस् हुन्छ हुन्छ हस्। सुन्नु न भाइले सुने कि क्या, सुनिरहेको थियो क्या अरे बाहिर बसेर। त्यही भएर मैले बिस्तारो बोल्ने बानी गरेर भनेको, कहिले काहीँ त अनि तिमी च्याउ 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 मात्रै गर्छ, त्यही भएर सुनिहाल्छ नि, बिस्तारो बोल्नुपर्छ कहिले काहीँ। ओ भाइ बाहिर कहाँ बसिरहेको, मलाई कफी बनाइदियो, म बाहिर निस्कनु लागेको, अहिले त अफिसमा काम पनि छ, चाँडो गरिदियो है। भाइ हल्का चाँडो बनाइदियो ल, म बाहिर निस्कनु लागेको, हतार छ। ए रेडी भइसक्यो क्या, कफी त मिठो बनाउँदो रहेछ तिमीले, हल्का यताउता सफा गर्नु है राम्रो, कफी चाहिँ मिठो बनाउँदो रहेछ तिमीले। प्रेम तिमी किन तल बसेको, मालिक नहुँदा त माथि बस्दा पनि भइहाल्छ नि, औ माथि बस। त्यसरी तल बस्ने हो त, मालिक नभएको बेलामा त मालिकको खाटमै बस्ने हो क्या। हामीलाई त्यस्तो सिकाएको छैन नि मालिकले। कस्तो कुरा गर्छौ, अब मैले भने नि त अबदेखि यसरी हामी नभएको बेलामै तल भुइँमा नबस्नु है, माथि बस्नु है। यसरी नछुनुहोस् न मलाई, अहिले मालिकले देख्नु भयो भने के भन्नुहुन्छ। किन तिमीलाई छुन मिल्दैन र, तिम्रो त्यो शरीर हेर्दा, तिम्रो रूप हेर्दा, तिम्रो हेबिट हेर्दाखेरि कस्तो छुइराख्न मन लाग्छ, कति हट छौ, कति राम्रो छौ। मेरो पनि बुढा यस्तै राम्रो भइदिएको भए कि साह्रो ज्यान लुकाएको, आऊ न यता माथि बसौँ भने पनि कति टिभी हेर्नु, त्यही एउटा मोबाइल दिक्क लाग्छ भने टिकटक बनाऊ त कति टिकटक बनाऊ, त्यही भएर अनि तिमीसँग बोल्नु मन लाग्यो क्या। अनि हुँदैन मालिक नि, आफूलाई कन्ट्रोल गर्नुहोस् न, मालिकले थाहा पाउनु भयो भने मार्नुहुन्छ। अब हुँदैन तिमीलाई देखेपछि कन्ट्रोल नै हुँदैन। आइपुग्नु भयो, आइपुग्यो के छ सबै ठिक छ, व्रत लागेन छैन नि। अनि के भयो, किन हात त्यसरी बसेको? त्यस्तै हो, अलिकति यो बिजनेसकै चिन्ता छ, के गर्ने, किन चिन्ता लिनु पर्यो, जस्तो हुन्छ त्यस्तै हो। आउनु न अलि नजिक, के भयो हजुरलाई? एकछिन बसेन, किन एकछिन चुप्पो लागेर बसेन? किन चुप्पो लागेर बस्नु, त्यो जब अफिस अफिस त्यस्तो केही नसम्झेर भराएपछि मात्रै म भाइ भन्नुहोस् न, भाइ भन न के हो, ए त्यसको लागि चिन्ता नगर न, म त्यो सबै सब मिलाइहाल्छु के, तेरो काममा त गर के हो यो बच्चा जस्तो त बस।
खाजा पाकेन भने
बाहर इसो मोमो सोमो चाउमिन खानु पर्यो उतै गएर खानु पर्यो ल के गर्नु अरु साको मानिसले आगोमा बत्ती तेल लाउने कुरा भएन ठिक छ विषय बढे आयो हुँदाखेरि त ठिक भइहाल्छ नि यसको रिस अब नानीमा पर्खिरहेको छ ल म गएँ है भोलि खाना बेलामा पकाएर आउनु मलाई त राम्रै लाग्छ हजुर अनि किन तिम्रो मालिकले मलाई नहेरेको त म यति राम्री भएर पनि मैले किन मागेको छु र तिम्रो मालिकसँग अब एउटा सुन्नु खेल्ने साथी मागेको त हो नि त्यही पनि म त पर्दैन नरुनुहोस् म्याम जाउँ हेर्नुहोस् हजुरको समस्या म भन्छु मेरो पनि बुढाले यसरी नै बुझिदिएको भए कस्तो राम्रो हुन्थ्यो हजुर सुत्नुहोस् अब सुत्नुहोस् न तिम्रो मालिकले थाहा पायो भने मार्छ हामीलाई यो कुरा कसैलाई थाहा हुनु हुँदैन तिमी यहाँबाट गइहाल मालिकको अफिसबाट आउने बेला भइसक्यो प्रेम प्रेम
देखेर आएको छ जौ त्यहाँ गएर तेल होला तेल लिएर आएर मेरो कुरा मालिस गरिदियो कसरी छुनु मैले हजुरको कुरा म सिकाइहाल्छु नि अस्ति पनि के गरेँ हामीले झन् त्यो सबै मैले सिकाएँ होइन मालिकलाई भन्नु हुँदैन भनेर आज पनि म सिकाइहाल्छु जाउ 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 कारण मानेर होइन त्यो भाडै लिएर आऊ न हो त्यसमा छ त लिएर आऊ त्यसरी हात काम भयो काम हुन नि हो यसरी अनि अस्ति थियो त डर लागेन डराउनु पनि हुँदैन केही पनि हुँदैन बुद्धु डराएर पनि हुन्छ त अझै मिच अनि मजाले मिच न अनि पसेला गरेर अझै नदीसम्म हो यहाँसम्म किन डराएर अझै नदीसम्म गर न अनि बेसरी यसमा पनि त अझै मिचियो अनि कसरी मिच न म कति नै डराएर बसेको अझै मिच के हो आज तिमी धेरै खुसी छौ त धेरै खुसी छु किन थाहा छ के हो यस्तो खुसी अब हजुर बुवा भन्दै हुनुहुन्छ अनि म आमा भन्दैछु हाम्रो बच्चा पेटमा छ हाम्रो मायाको चिनो यो संसारमा छिट्टै आउँदैछ अब अब हाम्रो जिन्दगीमा नयाँ मोड आउँदैछ के भन्दै छौ कस्तो मोड यो खुसी म हजुरबाट पहिल्यै चाहन्थेँ हस्ते मलाई कहिले टाइम दिनु भएन जहिले अफिस अफिस होइन कस्तो के मोड भन्दै छैन धेरै पछि हाम्रो खुसी आइरहेको छ भाउजूले के भन्नुभएको यो मैले त कुरा पनि बुझेन हो म जे भन्दैछु ठिक भन्दैछु यो तिमी के भन्दैछौ यो नाजाति भन्नु यो कसको बच्चा यो त हजुरको र मेरो नास हो यो के सोध्दैन तिमीले मलाई धोका दिएको छ यहाँ ढोकाको बाहना आइरहेको छ नादाति भन हजुरले कहिले मेरो मायालाई बुझ्नुभयो म के चाहन्थेँ कहिले बुझ्नुभयो मेरो मनको भावना कहिले चिन्नुभयो हजुरले वास्तवमा तपाईँ एउटा नामर्द हो कहिले मेरो चाहनालाई बुझ्नुभयो म के चाहन्थेँ मैले के सोच्थेँ कहिले हजुरको यो दिमागले सोच्नुभयो एउटा धोकेबाज हो तपाईँ तिमीलाई खान दिएकै छ लाउनु दिएकै छ केमा बिहान बेलुका खाना दिइरहेकै छु टाइममा आइरहेकै छु आजै यसरी सबै लाउनु दिएकै छु त्यही माथि काम गर्ने मान्छे तिमीलाई सुख होस् भनेर काम गर्ने मान्छे समेत तिमीलाई राखिदिएको छु मैले केमा धोका दिएको छु प्लिज न दाजु भन्नु यो कसको बच्चा हो हामी अब अस्पताल गएर अपरेसन गर्नु मैले यत्रो सबै अफिसदेखि स्टाफदेखि सबैले हेर्नुपर्छ अब तिमीलाई मात्रै मैले हेरेर त के गर्ने अनुहारमा त हेरेर के गर्ने खानु छ सबैलाई पुर्याउनु छ भविष्यमा आउने छोराछोरीलाई कति ठुलो बनाउने मेरो चाहना थियो तर तिमीलाई त मलाई त धोका दियो त यो कसको बच्चा हो प्लिज नरिसाउनु स
सुमास को अगाड़ी नराम्रो हुनुभन्दा यो बच्चा लगेर हामी अहिले फाल्दियौँ। हुन त दाई भाउजूको शरीर त पहिल्यै ठिक थिएन, अनि तपाईँलाई भन्दा पनि भनेन यो कुरा, तपाईँलाई थाहा थियो कि थिएन? थाहा छैन त्यो मलाई। हेर न भाइ, अब नभोलिलाई कसरी शङ्का गर्ने? मैले यस्तो सुखमा राखेको छु, अझै दुःख पाउँछ भनेर काम गर्ने मान्छेसँग यहाँ राखिदिएको छु, ल्याइदिएको छु, यसमा मैले शङ्का गर्ने कुरै भएन। हेर्नु दाइ, दुध उम्ल्यो भने दुध पोखिन्छ, त्यस्तै आज भाउजूले हजुरलाई के गर्यो देख्नु भयो नि? तपाईँले माया धेरै गरेर टाउकोमा टेकेको होइन भाउजू, मैले तपाईँलाई पहिले पनि यो कुरा भनेन, भाउजू चाहिँ चरित्र एकदम खत्तम छ भनेर केही पनि भनेन, तपाईँले पनि अवस्था गर्नु भएन। आज देख्नु भयो नि के गर्यो भाउजूले भनेर, भोलि समाजले के भन्छ? प्लिज भन, यो बच्चा मेरो होइन, मैले छोरा होस् छोरी होस् हाम्रो बच्चाको लागि मैले अब केही समयपछि म आफै पाउने प्लानिङ गर्दै थियो, तर यो मेरो होइन, त्यसैले यसलाई फाल्नुपर्छ। म यो बच्चा फाल्न सक्दिनँ, मैले धेरै कोसिस गर्दा पनि बल्ल बल्ल पाएको खुसी हो, म कसरी फाल्न सक्छु? आफूबाट यो बच्चालाई कसरी टाढा बनाउन सक्छु? म यो बच्चा फाल्दिनँ, यसलाई म जसरी भए पनि जन्म दिन्छु। यो बच्चा हजुरको हो, किन जिद्दी गर्नुहुन्छ होइन भनेर? यो बच्चा म मरिगरी खान सक्दिनँ। चुप लाग्छ। अरे के गर्नुभएको यो? तपाईँकै गर्दै सबै सुनाइदिउँ मालिकनीलाई, खोलिदिउँ सबै पोल, खोलिदिउँ म मालिकनी। तपाईँलाई थाहा छ मालिकले के गर्नुहुन्छ? क्लब जानुहुन्छ, डान्स गरेर जानुहुन्छ, दिनका दिन फरक फरक केटी लिएर जानुहुन्छ, मेरो यही आँखाले देखेको। दिनभरि धेरै केटी खेलाएर आएपछि त घरमा आउनु त थकित भइहाल्छ हेरेर मालिक। हजुरको कम्पनीमा त स्टाफ धेरै होला, हजुरले गएर काम गर्नु त पर्दैन होला, हजुरले कम्पनीमा कम्पनीको स्टाफलाई पद त दिने भयो होला नि, उहाँहरूले काम गर्नुहुन्छ। तपाईँले मालिकले समय दिनु नसक्नु तपाईँको कमजोरी हो, यत्रो बुढो भएर पनि मालिकले मालिकनीको इच्छा पुरा नगर्नु तपाईँको कमजोरी हो। अहिले जुन खुसी उहाँले पाउनु भएको छ त्यो पनि हस्पिटल लगेर फाल, तपाईँको दिमागमा के भइरहेछ? गु भइरहेछ? चुप लाग्छ। त हामीले पालेको कुकुर हो, त बुस्या कुकुर हो, हामीले जुठ दिएको ढोकामा खाएर ढोकामा बुकेर बस, यहाँ आएर बुक्ने होइन, बुझिस्? यो कुरा त कहिले बुझ्नु पर्यो? घरमा बुढी हुँदा हुँदै बाहिर केटीहरूसँग लागेर हिँड्न, क्लब जान, डान्स पार जान लाज लाग्दैन? म थिइनँ, म घरमा मरेको थिएँ, अनि म सँगै आएर कुकुर जस्तो आफू भुकेर बिचरा त्यो नोकरलाई गाडी गरेर पठाउने? तँलाई तिम्रो नोकरको अहमाया लागि छैन, मेरो कुरा नपठाएर उसको कुरा पुर्याउँछस्? तर भाउजू, त्यो पिँढीमा रहेको बच्चा कसको हो? तपाईँले यो रहस्य खुलाउनु नै पर्छ। यो त सरासर धोका भएन, मैले बाहिर केटी गुमाउँछु भन्दैमा यस्तो गर्ने हो घरमा बसेर, अलिकति पनि तिमीले सोच न दाइ, यसमा तपाईँको ठुलो गल्ती छ। घरमा एउटा स्वास्नी हुँदाहुँदा पनि बाहिर दुनियाँ केटीहरूसँग घुम्न लाज लाग्दैन? तपाईँ यति ठुलो कम्पनीको मालिक हुनुहुन्छ, भोलि समाजले के भन्छ त्यो कुरा सोध्नु चाहिँ एकचोटि। तपाईँलाई मैले पहिले पनि भनेको थिएँ यस्तो होला भनेर, तपाईँ कहिले बुझ्नु भएन, अब केही गर्नुहुन्न, त्यो कुरा छोडिदिनु अरू कुरा, अरू बच्चालाई चाहिँ जन्म दिनै पर्छ, अब अरू कुरा सबै छोडिदिनु दाइ, अब बच्चालाई चाहिँ जसले पनि जन्माउनु नै पर्छ, पछि समाजमा मान्छेहरूले के भन्छ त्यो कुरा सोच्नु भएन, मेरो पनि बदनाम हुन्छ, हजुर पनि बदनाम हुन्छ, बाहिर निस्किने बाटो पनि हुँदैन, समाजले थुक्छ, फलानाको श्रीमती यस्तो उस्तो भन्ने भन्ने थुक्छ, त्यो कुरा सोच्नु राम्रोसँग। अब यसमा भाउजू पनि खुसी हुनुहुन्छ, ठिक छ जे हुनु भइहाल्यो त्यसलाई बिर्सिदिनु। अब सर,
सर सर मैले के बोले कि त्यतिकै तडपिहाल्छ के हो यो के भइरहेको छ बस खाजा पाकेन भने बाहिर यसो मोमो सोमो चाउमिन खानु पर्यो उतै गएर खानु पर्ला आगोमा भोलि तेल लाउने कुरा भएन ठिक छ उडिसा बुढा आइपुग्दाखेरि त भाउजू के हो यस्तो फोहोर बनाइराख्नु मात्र रुम घरमा नगर राखी राखी पनि यस्तो गाई गोरु बस्ने जस्तो रुम रुम छ त किचन पनि फोहोर छ उहाँले गर्दै हुनुहुन्छ काम सरसफाई गरेर भर्खर बाहिर प्यासेज बनाउनु जानु भएको छ माथि माकुराको जालो लागिरहेको छ पुरा होइन कति कराउनु भएको बाबु गरिहाल्नुहुन्छ बिस्तारै मालिक हजुरलाई भेट्न बाहिर कोही मान्छे आउनु भएको छ त किन यहाँ आएको ढोका डक्टरको आउनु सक्दैन थियो खुर्का बाहिर जा किन कराएको बिचरालाई गरिबको छोरा बाबा आमा पनि छैन उसको अहिले उनलाई पनि बिचरा बन्न थाल्यो है मन दुख्दैन उसको बिचरा यसरी बुढाबुढी बसेको ठाउँमा चाहिँ उनलाई ढोका ढोकै ढोकाएर आउनु सक्थ्यो नि त चुप्प लागेर बिराल जस्तो लुसुक्क आउनु मिल्छ उसलाई त्यसको बारेमा केही थाहा छैन नि त सानै छ नोकर भनेर बेसरी हेप्छ भने थाहा छ थाहा छैन सर भाइ भन न के हो ए त्यसको लागि चिन्ता नगर न म त्यो सबै सब मिलाइहाल्छु के तिम्रो काममा तय गरौँ के हो यो बच्चा जस्तो त बस भाइ भन्नुहोस् न अनि के भयो किन हात त्यसरी बसेको त्यस्तै हो अलिकति यो बिजनेसकै चिन्ता छ के गर्नु किन चिन्ता लिनु पर्यो जस्तो हुन्छ त्यस्तै हो है यसरी नछुनुहोस् न मलाई अहिले मालिकले देख्नु भयो भने के भन्नुहुन्छ तिमीलाई छुन मिल्दैन भाइ हल्का चाँडो बनाइदियो ल बाहिर निस्कनु आयो हतार छ भाउजू मलाई चिया पर्दैन म बाहिर निस्कनु लागेको बाहिर हल्का काम छ बाहिर गएर आउँछु म भाउजू के हो यस्तो फोहोर बनाइराख्नु मात्र रुम घरमा नगर राखी राखी पनि यस्तो गाई गोरु बस्ने जस्तो रुम रुम छ त किचन पनि फोहोर छ उहाँले गर्दै हुनुहुन्छ काम सरसफाई गरेर भर्खर बाहिर प्यासेज बनाउनु जानु भएको छ माथि माकुराको जालो लागिरहेको छ पुरा होइन कति कराउनु भएको बाबु गरिहाल्नुहुन्छ बिस्तारै